हेलो एन्ड नमस्ते सबैजनालाई, म प्रवीण गुप्ता, तपाईँहरूलाई गुप्ता ट्युटोरियल च्यानलमा स्वागत छ। आज हामी लिस्ट स्क्वायर प्रब्लमको बारेमा पढ्नेछ र यो भिडियो एकदमै इम्पोर्टेन्ट हुनेछ। र योभन्दा अगाडिको भिडियोमा म तपाईँहरूलाई क्युआर फ्याक्टराइजेसनको दुईवटा न्युमेरिकल र 2076 को क्वेसन सल्भ गरेको थिएँ। र त्यो भिडियो हेर्नुभएको छैन भने लिङ्क डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँबाट गएर हेर्न सक्नुहुन्छ है त। र आजको भिडियोमा म तपाईँलाई क्युआर लिस्ट स्क्वायर फ्याक्टराइजेसनको बारेमा पढाउने छु र आज म तपाईँहरूलाई यो इक्जाम्पल सल्भ गर्ने छु। प्रोसेस कसरी हो, फाइन्ड आउट कसरी गर्ने, यो इक्जाम्पल तपाईँलाई सिकाइदिन्छु। र नेक्स्ट भिडियोमा म तपाईँहरूलाई लिस्ट स्क्वायर प्रब्लमको 2075 को सोल्युसन गरिदिनेछु, जुन कि तपाईँहरूको 75 क्वेसन सोधिएको पनि छ। हेर्न सक्नुहुन्छ तपाईँले लङ क्वेसनमा, यहाँ हेर्नुहोस् त, लङ क्वेसनमा रहेको छ, यो क्वेसन रहेको छ, यो क्वेसन म तपाईँलाई नेक्स्ट भिडियोमा सल्भ गरिदिनेछु है त। सो आजको भिडियोमा तपाईँहरूलाई लिस्ट स्क्वायर प्रब्लम, जुन कि पहिला डेफिनेसन जानुपर्ने हुन्छ, डेफिनेसनमा अरू केही पनि तपाईँहरूले हेर्न सक्नु यहाँ हेर्न सक्नुहुन्छ। र मैले तपाईँहरूलाई डब्बाभित्र यहाँ मेन्सन गरेको छु, यो एकदमै इम्पोर्टेन्ट भन्नुको अर्थ मेन कुरा जानुपर्ने यहाँ रहेको छ है त। ए ट्रान्सपोज इन्टु ए यक्स इक्वल टु ए ट्रान्सपोज बी रहेको छ हो। अब यो यक्सलाई छुट्टै राखिदिनुहोस्, यक्स इक्वल टु के भयो त भन्दाखेरि ए ट्रान्सपोज इन्टु ए को के रह्यो त भन्दाखेरि इन्भर्स इन्टु ए ट्रान्सपोज बी भयो है त। यही हो तपाईँहरूको लिस्ट स्क्वायर, यो भन्नु र यो भन्नु एउटै है त, यो लिस्ट स्क्वायर प्रब्लमको रहेको छ। यही युज गरेर हामी यो सेकेन्ड जुन कि हामी यो इक्जाम्पल गर्नुको सल्भ गर्नेछौँ है त। सो क्वेसनमा के बनाएको छ तपाईँले हेर्न सक्नुहुन्छ, यो ए भन्ने म्याट्रिक्स र बी भन्ने म्याट्रिक्स दिएको छ। हेर्नुहोस्, मैले ए भन्ने म्याट्रिक्सेस र बी भन्ने म्याट्रिक्सेस लिएँ र तपाईँहरूलाई हाम्रो थ्योरम अनुसार के भनेको छ, लिस्ट स्क्वायर थ्योरम अनुसार हामीले के भनेको छ भन्दाखेरि, यहाँ हेर्नुहोस् त, ए ट्रान्सपोज ए यक्स इज्कल टु ए ट्रान्सपोज बी भनेको छ। यो चाहिँ हाम्रो लिस्ट स्क्वायर प्रब्लमको थ्योरम अनुसार भनेको छ, यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले है त। यो भयो र यक्सलाई हामी छुट्टै राख्दाखेरि ए ट्रान्सपोज ए को हो, यो छ नि ए ट्रान्सपोज ए को इन्भर्स इन्टु ए ट्रान्सपोज बी भयो। यो मैले इक्वेसन आइ मानिदिएँ, यही इक्वेसनमा गएर यसको भ्यालु र यसको भ्यालु सब्स्टिट्युट गर्नुहुन्छ भने यक्सको जुन भ्यालु आउँछ त्यही हो तपाईँहरूको लिस्ट स्क्वायर प्रब्लम है त। अब हेर्नुहोस्, अब सुरुमा तपाईँहरूको पहिला यो ए ट्रान्सपोज ए को फाइन्ड आउट गर्नु पऱ्यो हो कि होइन, ए ट्रान्सपोज ए फाइन्ड आउट गर्नुपर्ने। तपाईँहरूको ए भन्ने म्याट्रिक्स चाहिँ दियो, यो के भयो, रो भयो, रोलाई कोलम लेख्ने, यो रोलाई कोलम लेख्ने, यो रोलाई कोलम लेख्ने। सो तपाईँहरूको तिनवटा कोलम भयो हो, ट्रान्सपोज भयो, हेर्नुहोस् 40 छ 40 भयो, 02 02 भयो, 11 छ 11 भयो, हामीले ट्रान्सपोज गऱ्यौँ। ए भन्ने म्याट्रिक्सेस पनि छ, हेर्नुहोस् ए ट्रान्सपोज इन्टु ए भयो हो। अब यो र यो मल्टिप्लाई गर्ने, हामीले यो कति 2 इन्टु 3 को म्याट्रिक्स छ, यो चाहिँ 3 इन्टु 2 को म्याट्रिक्स छ, हाम्रो रिजल्ट चाहिँ कतिको 2 इन्टु 2 को आउनुपर्ने हो भयो। अब हेर्नुहोस् कसरी मल्टिप्लाई गर्नु, 4 इन्टु 4 16 प्लस 0 इन्टु 0 0 प्लस 1 इन्टु 1 1 भयो। अब हेर्नुहोस् 4 इन्टु 0 0 0 इन्टु 2 0 1 इन्टु 1 1 भयो, 0 इन्टु 4 0 2 इन्टु 0 0 1 इन्टु 1 1, 0 इन्टु 0 0 2 इन्टु 2 4 1 इन्टु 1 1 भयो। अब हेर्नुहोस् क्यालकुलेसन गर्न सकिहाल्नुहुन्छ भने यो आयो तपाईँहरूको ए ट्रान्सपोज ए को म्याट्रिक्सेस आयो हो। अब हेर्नुहोस्, अब ए ट्रान्सपोज बी को मैले इन्भर्स निकालेको छैन, इन्भर्स एकछिनमा निकालिदिन्छु, यसको इन्भर्स निकालेको छैन है, मैले सिम्पली ए ट्रान्सपोज एलाई ए ट्रान्सपोज ए मल्टिप्लाई गरेको हो, मल्टिप्लाई गर्दाखेरि ए यो आयो। अब के गर्छौँ, ए ट्रान्सपोज इन्टु बी को गर्छौँ, ए ट्रान्सपोज हामीले अलरेडी यहाँ हेरिसक्यौँ र बी भन्ने म्याट्रिक्स चाहिँ तपाईँहरूको क्वेसनमै दिएको छ, बी भन्ने म्याट्रिक्स चाहिँ क्वेसनमै दिएको छ। अब हेर्नुहोस्, अब यो दुइटा म्याट्रिक्स मल्टिप्लाई गर्नुहुन्छ भने तपाईँहरूको आउने रिजल्ट चाहिँ के को छ भन्दाखेरि 2 इन्टु 1 को रिजल्ट आउनुहुन्छ, म्याट्रिक्स आउनुहुन्छ, 4 इन्टु 2 8 प्लस 0 इन्टु 0 0 प्लस 1 इन्टु 11 11 भयो, 0 इन्टु 2 0 2 इन्टु 0 0 1 इन्टु 11 11 भयो, जोड्नुहुन्छ भने 19 11 आयो हो। अब हेर्नुहोस्, ए ट्रान्सपोज ए पनि आयो, ए ट्रान्सपोज बी पनि आयो, तर हाम्रो बाँकी के छ, ए ट्रान्सपोज ए को इन्भर्स निकाल्न छ हो। अब इन्भर्स कसरी निकाले त, हो यो म्याट्रिक्स छ नि,
यसको डिटर्मिनेन्ट निकाल्ने, डिटर्मिनेन्ट निकाल्ने अनि त्यसपछि एडजेसेन्ट निकाल्ने. भन्नुको अर्थ यो हाम्रो छ नि, यसको डिटर्मिनेन्ट निकाल्नु त, डिटर्मिनेन्ट कसरी निकाल्ने त भन्दाखेरि 17 × 5 17 × 5 − 1 × 1 1 × 1 गर्नुहुन्छ भने तपाईँहरूको यो गर्न गर्दाखेरि 85 − 1 हुन्छ, सो 84 आयो. तपाईँहरूको डिटर्मिनेन्ट चाहिँ, तपाईँहरूको डिटर्मिनेन्ट चाहिँ 84 आयो, जुन कि जिरोसँग बराबर छैन. हाम्रो डिटर्मिनेन्ट चाहिँ 84 आयो हो. अब हेर्नुहोस्, अब इन्भर्स निकाल्नु भनेको छ. यो यो हेर्नुहोस् त, इन्भर्स छ. सो इन्भर्स कसरी निकाल्ने भन्दाखेरि, मैले यो डाइरेक्ट लेखेको छु यहाँ, चाहिँ बुझाउनुको लागि फर्मुलाको रूपमा यहाँ लेखेको छु है त. 1 / डिटर्मिनेन्ट अफ ए ट्रान्सपोज इन्टु ए को हो, यसको छ नि. हामीले 1 / हामीले डिटर्मिनेन्ट कति निकाल्यौँ त, 1 / डिटर्मिनेन्ट इन्टु एडजेसेन्ट अफ ए. भन्नुको अर्थ हो यसको चाहिँ एडजेसेन्ट, भन्नुको अर्थ ए ट्रान्सपोज ए को एडजेसेन्ट. भन्नुको अर्थ हाम्रो यो रोलाई इन्टरचेन्ज गर्ने र यहाँ चाहिँ माइनस माइनस थपिदिने, रोलाई इन्टरचेन्ज गर्ने. यहाँ चाहिँ 70 + 5 छ नि, अब हामीले चाहिँ 570 भयो हो. यहाँ प्लस छ कि छैन, प्लस छ भने माइनस, यहाँ प्लस छ भने माइनस, माइनस छ भने प्लस, नेगेटिभ साइन क्या. यहाँ पोजिटिभ रहेको छ, यो दुइटामा पोजिटिभ रहेको छ, नेगेटिभ साइन भयो हो. यहाँ यदि माइनस भएको भए, यहाँ नि माइनस भएको भए हाम्रो चाहिँ के हुन्थ्यो, प्लस हुन्थ्यो. तर यहाँ चाहिँ प्लस रहेको छ, सो अब नेगेटिभ साइन हुन्छ. एडजेसेन्ट, एडजेसेन्ट अफ ए भनेको चाहिँ यो दुइटा, यो डायगोनल चाहिँ इन्टरचेन्ज हुन्छ, यो डायगोनल इन्टरचेन्ज हुन्छ. भन्नुको अर्थ यहाँ 70 को ठाउँमा 5 आउँछ, 5 को ठाउँमा 70 आउँछ. यसको भ्यालु गएर यहाँ आउँछ र यसको भ्यालु गएर यहाँ बस्छ, भयो इन्टरचेन्ज भयो भयो. र यहाँ चाहिँ नेगेटिभ साइन हुन्छ है त, नेगेटिभ साइन बुझिहाल्नु होला. यो हाम्रो ए ट्रान्सपोज ए को इन्भर्स भयो हो. यही हो हाम्रो यहाँ क्वेसनमा के भनेको छ, हाम्रो डेफिनेसनको अनुसार यो रहेको छ कि छैन, ए ट्रान्सपोज इन्टु ए को इन्भर्स छ कि छैन. यहाँ हेर्नुहोस् त, इन्भर्स छ नि हो. अब यसको ठाउँमा के लेख्छौँ, यो पुरै लेख्छौँ. त्यस्तैले अब इक्वेसन आई बिकम्स भन्छौँ. अब यसको ठाउँमा हो, यो यसको ठाउँमा हाम्रो यति भयो, यो डब्बाभित्र ए ट्रान्सपोज बी भनेको तपाईँहरूको क्वेसन सल्भ गर्दाखेरि 1911 आयो, 1911 भयो, 1911 भयो भयो. अब हेर्नुहोस् यो 1 / 84 जस्ताको तस्तै लेखेँ, 5 × 90 + −1 × 11 गर्थेँ, −1 × 19 गयो, +70 × 11 भयो भयो. अब यो तपाईँहरूलाई क्यालकुलेसन गर्नुहुन्छ भने तपाईँहरूको माथिको 84 आउँछ, तलको 168 आउँछ हो. 84 / 84 गर्दाखेरि 1 भयो, 168 / 84 गर्दाखेरि 2 हुन्छ. सो तपाईँहरूको लिस्ट स्क्वायर 1 + 2 आयो. यही हो तपाईँहरूको एन्सर भनेर है त. यो भयो लिस्ट स्क्वायर प्रब्लम. यसमा खासै केही पनि छैन, एकदमै सजिलो रहेको छ. यो चाहिँ 2075 तपाईँहरूको लङ क्वेसनमा सोधिएको छ. र यदि तपाईँहरूले 2076 हेर्नुहुन्छ भने क्वेसन क्युआर फ्याक्टराइजेसन पनि सोधेको छ, जुन कि सर्ट क्वेसनमा सोधेको छ, जुन कि 5 नम्बरमा सोधेको छ है त. सो आई होप तपाईँहरूले आजको भिडियो बुझिसक्नु होला. र तपाईँहरूलाई केही पनि डाउट लाग्यो भने मलाई कमेन्ट सेक्सनमा गएर कमेन्ट गरेर सोध्न सक्नुहुन्छ, कहाँ बुझ्नु भएन, के बुझ्नु भएर भनेर म तपाईँहरूलाई छिटोभन्दा छिटो रिप्लाई दिनेछु. र सकेसम्म म तपाईँहरूलाई केही डाउट नहोस् भनेर क्लियर पारिदिनेछु है त. सो आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्न नबिर्सिनु होला. न र नेक्स्ट भिडियो म तपाईँलाई 76 को क्वेसन सल्भ गरिदिनेछु, सरी 75 क्वेसन सोधिएको छ लिस्ट स्क्वायर प्रब्लम, त्यो चाहिँ क्वेसन सल्भ गरिदिनेछु है त. र यो भिडियो सकेसम्म साथीहरूलाई पनि सेयर गर्न नबिर्सिनु होला. सो थ्याङ्क यू गाइज वाचिङ दिस भिडियो.